आदरणीय दर्शक श्रोता बिनहरू नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो यस बिहानी इन्टरटेनमेन्ट च्यानलमा। दर्शक बिनहरू, आज हामी चर्चा गर्दैछौँ नेपाली फिल्म इन्डस्ट्रीका चक्लेटी एक्टर प्रदीप खड्काको बारेमा, र नायक प्रदीप खड्कालाई बाल्यकालमा बाकसभित्र थुनेर कसले चापी लगाइदिएको थियो, आजको यस रिपोर्टमा हामी विशेष चर्चा गर्नेछौँ। दर्शक बिनहरू, तपाईँहरूले हाम्रो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शक बिन्दु, नायक प्रदीप खड्का यति बेला सिनेमा लभ स्टेसनको छायाङ्कन सकेर आनन्दसँग तिहार मनाउने मुडमा छन्। दसैँको समय चलचित्र छायाङ्कनका लागि दार्जिलिङ र सिक्किममै बिताएका प्रदीप यो तिहारमा भने बहिनी पूजाको हातबाट टिका लाउने तयारीमा छन्। तिहार लगत्तै लभ स्टेसनको बाँकी छायाङ्कनका लागि मनाङ र जापान जाने तयारीमा रहेका नायक प्रदीप आफ्नो तिहार यस वर्ष विशेष नै बनाउने बताउँछन्। एकमात्र बहिनीका दाजु प्रदीपको लागि बहिनी साथी समेत हुन्। आमा बाबुका दुई सन्तान प्रदीप र पूजा दुवै आफ्ना धेरैजसो कुरा एकअर्कामा सेयर गर्ने बताउँछन्। दाजु बहिनीको सम्बन्ध र भाइ टिकाका विषयमा कुरा गर्न खोज्दा प्रदीप बहिनीसँगको बाल्यकालको एक अविस्मरणीय घटनाको याद गरे। उनले टिकासँग सम्बन्धित भन्दा पनि दाजु बहिनीको उत्पटाङको एक घटना बताए। हजुर दर्शक बिन्ने, यस्तो छ, प्रदीपले बताएको बाल्यकालको एक घटना उनकै शब्दमा। म त सानोमा निकै चकचके, मेरो चकचकेपन देखेर मलाई मेरा गुरुबा गुरु आमा सबै आजित हुन्थे। मेरो चकचकेपनकै कारण सानै उमेरमा मैले नेपाल टेलिभिजनको केटाकेटीको हल्लाखल्ला भन्ने कार्यक्रममा आफू जस्तै चकचके बालकको भूमिका निर्वाह गर्ने अवसर पनि पाएको थिएँ। केही न केही गर्नै पर्ने मेरो स्वभाव थियो, तर बहिनी पूजा भने शालीन थिइन्। उनी मेरो बहिनी मात्रै नभएर खेल्ने र मन मिल्ने साथी पनि थिइन्। मैले उसलाई लहलहीमा लगाएर आफूले गरे जस्तै अनेक उटपटाङ काम गर्न लगाउँथे। एक दिन बाबा मम्मी हामीलाई घरभित्र बस्न भनेर काम विशेषले बाहिर जानुभयो। दिमागमा केही न केही गर्न मन लागिहाल्यो। बहिनी भन्दा म अलि ठुलो नै भएकोले मैले ढोकाको चुक्को लगाएर हामी दाजु बहिनी खेल्न थाल्यौँ। बन्द कोठाभित्र बहिनी र म खेल्दै थियौँ। त्यसपछि एक्कास एउटा कुराले दिमागमा क्लिक गर्यो। हाम्रो कोठामा एउटा सानो टेबल थियो र टेबलको तलपट्टि बाकस आकारको सानो ठाउँ थियो। त्यहाँ चाबी लगाएर केही सामान राख्न मिल्थ्यो। त्यो टेबलको बाकसभित्र पस्दा कस्तो हुन्छ भनेर मलाई अनुभव गर्न मन लाग्यो। अनि मैले बहिनी पूजालाई भने, बहिनी यो भित्र पसेर हेर त। उसले पनि हुन्छ भने। हामी सानै थियौँ अनि त्यो बाकसभित्र मैले बहिनीलाई राखेर चाबी लगाएँ। एकछिन मै कराएपछि उसलाई बाहिर निकालेर बाहिर आएपछि सोधे, कस्तो हुँदो रहेछ, बहिनीले त भित्र अँध्यारो कालो हुन्छ भनेर जवाब दिइन्। म त झन् उत्साहित भएँ। उनलाई अब म भित्र छिर्छु अनि बाहिरबाट चाबी लगाउनु भनेर भने। हटाइ नहटाइ म भित्र छिरेर पूजाले बाहिरबाट चाबी लगाइदिन्। एक त बल्ल तल्ल बाकसभित्र छिरेको म, त्यसमाथि भित्र सासै फेर्न गाह्रो। म निसासिन थालेँ। भित्रबाट चाबी खोल भनेर बहिनी पूजालाई भने तर उनले खोल्नै जानिनन्। मैले कराउन थालेपछि उनी आत्तिर रुन थालिन्। अब कोठाभित्र चुक्कुल लगाएर बसेको हामी, बहिनीले न त ढोकाको चुक्कुल खोल्न सक्ने न त त्यो बाकसको लक नै खोल्न सक्ने। म निकै आत्तिन थालिसकेको थिएँ। त्यसपछि मैले सोचेँ अब म सकिए। बाहिरबाट कोही पनि भित्र आउन सक्दैन थियो मलाई बचाउन, किनभने ढोकामा चुकुल लगाइसकेको छु, बहिनीले खोल्न सक्दैनन्। निकै बेर भइसकेको थियो। मैले सम्हाल्दै बहिनीलाई चाबी खोल्ने तरिका भित्रैबाट सिकाउन थालेँ। मैले चाबी जताजता घुमाउनु भनेको थिएँ, बहिनीले उसै उसै गरिछन्। भाग्यवश चाबी खोल्यो। त्यो घटनाले मेरो साथ नै लग्यो। त्यसपछि मेरो चकचकेपनमा बिस्तारै कमी आउन थाल्यो। मलाई त्यो घटनाले एउटा पाठ नै पढायो भनेर उनले भनेका छन्। दर्शक बिनहरू, तपाईँहरूलाई कस्तो लाग्यो प्रदीप खड्काको बाल्यकालको यो घटना? कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र प्रदीप खड्काको अपकमिङ मुभी लभ स्टेसन लिएर तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ, कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न हार्दिक अनुरोध गर्दछौँ। दर्शक बिनहरू, तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।